पत्र पत्रिका पढेर तपाईँहरूको दिमाग खराब भएको छ। कतै यो पार्टी हता भन्न हुने त होइन, कतै यो पार्टी विभाजित बन्ने त होइन, पार्टी मात्रै होइन यो आन्दोलन नै कतै विसर्जनको दिशामा जाने त होइन, यस्ता प्रश्नहरू पनि नउठ्ने गरेका होइन, उठ्छन् र त्यसको बारेमा हामीले प्रष्ट हुनुपर्दछ। एउटा कुरा प्रष्ट के हुनुपर्दछ भने यो आन्दोलनलाई हामी विसर्जनको दिशामा जान दिन्नौँ, यो पार्टीलाई हामी विघटनको दिशामा विभाजनको दिशामा जान दिन्नौँ, यो हामीले सङ्कल्प गर्नुपर्छ। 70 वर्षको लामो यात्रा पार गरेर आज हामी आजको यो अवस्थामा आइपुगेका छौँ। 70 वर्षको लामो इतिहासमा धेरै उतार धेरै चढाव धेरै उपलब्धिहरू धेरै नोक्सानीहरू यी सबै भोग्दै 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 आएका छौँ। त्यसुनाले समस्या देखेर तपाईँहरू नातिनु होला, समस्याहरू हुन्छन् समाधान पनि हुन्छ। समस्या देख्ने बित्तिकै आत्तिनुपर्ने विचलित हुनुपर्ने कुनै आवश्यकता छैन। यो आन्दोलनका हामी अभियन्ताहरू हिजो आजदेखि आन्दोलनमा जुटेका छैनौँ, लामो यात्रा पार गरेका छौँ। अनि जनताको माझमा गएर जनताको विश्वास जित्छन् अहिले हामी देखिरहेका छौँ। नेपालको राजनीतिक मैदानमा नेपाल कम्युनिस्ट पार्टीको निम्ति मैदान खाली छ, अरू पार्टीहरू यसको प्रतिस्पर्धामा उभिन सक्ने अवस्था छैन, नेपाली कङ्ग्रेसले विकल्प दिन सक्ने अवस्था छैन, नेपाली कङ्ग्रेसले नेपाली जनताको विश्वास जित्ने अवस्था छैन, अरू पार्टीहरूको पनि लगभग अवस्था त्यस्तै छ। यस्तो अवस्थामा हामीले आफ्नो योग्यता प्रदर्शन गर्न सक्नुपर्छ। हामी एक्लो छौँ भन्ने दम्भको शिकार बन्न हुँदैन, हामी झन्डै 2 तिहाईमा पुगेका छौँ भनेर हामीले दम्भको हामी शिकार बन्न हुँदैन। ख्याल के गर्नुपर्छ भन्दाखेरि हाम्रा सामु अवसरै अवसर छन्। त्यसो भए अब त्यस्ता गल्तीहरू नदोहोरिनु भन्ने कुरामा हामीले शिक्षा लिन सक्नुपर्छ, सचेत हुन सक्नुपर्दछ। यसर्थ म के जोडिन चाहन्छु भने हामी जे भन्छौँ जे वचन दिन्छौँ जे प्रतिबद्धता व्यक्त गर्छौँ त्यसलाई पालन गर्ने कुरामा जोड दिउँ। एकीकरण काममा विलम्ब भएको छ, यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउँ र यो एकीकरणको काम टुङ्ग्याउँदाखेरि पनि ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले विधि र प्रक्रियालाई बिच्ने काम नगर। पार्टीभित्रको एकता भुलियो कब हुन्छ? दुईवटा कुराले, एउटा नीतिले हुन्छ अर्को विधिले हुन्छ। नीति विचारमा प्रष्ट भएर अगाडि बढ्न सक्नुपर्छ, तर नीति र विचारको पनि आजसम्मको अनुभव भन्नुहुन्छ भने यो वाद विवाद चलिरहन सक्दछ। सुरुदेखि मैले म प्रवेश गरेको आन्दोलनको पहिलो दिनदेखि नै एकता गर्ने उद्देश्यले आउने बित्तिकै सङ्घर्ष गर्नु परेको थियो, सङ्घर्ष गर्दा गर्दै एकता प्रक्रिया अगाडि बढाउनु परेको थियो। त्यसो हुनाले एकता सङ्घर्ष एकता यो निरन्तर चलिरहने प्रक्रिया, त्यसो हुनाले सङ्घर्षबाट आत्तिनुपर्ने केही आवश्यकता छ। अवश्य पनि चाहना के हुन्छ भने त्यो पार्टीको दायराभित्र सीमित होस्, कमिटीको दायराभित्र सीमित होस्, जति बहस गर्नु छ जति विवाद गर्नु छ कमिटीभित्र होस्। तर कमिटीभित्र कब हुन्छ? जब कमिटीको नियमित बैठक विधानले तोकेको समय सीमाभित्र हुन्छ भने ध्यान दिनुपर्ने एक। त्यसो हुनाले तपाईँहरूले माथिका राम्रा कुराहरू सिक्नुहोस्, हाम्रा पनि राम्रा कुराहरू सिक्नुहोस्। तपाईँहरूले त यस्तै गर्नुपर्छ, हामी किन नगरौँ भनेर भन्नुभयो भने अनि उसले त घुस खायो म पनि घुस किन्न खान्ने, उसले त बदमासी गर्यो म किन गर्दिनँ भन्दा भने तपाईँ पनि तपाईँ आफै खत्तम हुनुहुन्छ। अरूका राम्रा कुरा सिक्नुहोस्, नराम्रा कुरा नसिक्नुहोस्। त्यसो हुनाले यो राम्रो कुरा सिक्ने बानी राम्रो, नराम्रा कुरालाईबाट टाढा हुने बानी राम्रो। त्यसो भए म के जोड दिन चाहन्छु भने पार्टीभित्र अनेक चिजहरू हुन सक्दछ, राम्रा कुरा पनि नराम्रा कुराहरू पनि। नराम्रा कुराको रूपमा निरन्तर सङ्घर्ष हुन्छ र नराम्रा कुरालाई पराजित गरेर राम्रा कुराहरू
स्थापित हुन्छन् र अगाडि बढ्छ। त्यसो हुनाले निराश हुनुपर्ने भएका छन्। अहिले पार्टीका हाम्रा नेताहरू सबै एकतापत्त भएर अगाडि बढ्ने सङ्कल्प गर्नुभएको छ। यो एउटा सबभन्दा ठुलो शक्ति हो र एकतापत्त भएर अगाडि बढ्ने कुराको हामी सन्देश दिनका लागि नेतृत्वका माझमा आएका पनि छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com